नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। समाचारको सुरुमा मुख्य समाचार। जनताको आवश्यकता अनुसार काम गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने दाबी। चौतर्फी आलोचनापछि उद्योग मन्त्री हमालले दिए राजीनामा। आम रूपमा प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिएको भनाई। इमानदारीताका साथ जनअपेक्षित काम गर्न नवनियुक्त मन्त्रीहरूलाई नेता नेपालको निर्देशन। विवादित नबन्न र जवाबदेही काम गर्न सुझाव। जग्गा विवादले रूपन्देहीमा झडप स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश। हिरासतमा तुङवाको मृत्युपछि सुनसरीमा तनाव। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र भारत भिड्दै, खेल आफ्नै पक्षमा ल्याउने नेपाली खेलाडीको दाबी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताएका छन्। प्रधानमन्त्री देउबाले जनताले भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने बताए। एक रिपोर्ट। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताएका छन्। उनले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संहिता कार्यान्वयन गर्न बाँकी रहेको बताए। उनले देशमा छिटो छरितो विकासका कामहरू अघि बढाउन बाँकी रहेको बताए। प्रधानमन्त्री देउवाले जनताले भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै को पुष्टि गर्ने बताए। व्यवस्थापनमा समयको सुधार गर्ने, शिक्षालाई अनिवार्य निःशुल्क र अनिवार्य निःशुल्क गर्दै जाने नीति पनि कार्यक्रम अवलम्बन गर्दै आएको छ। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा संहिताबद्ध गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा सार्वजनिक प्रतिबद्धता जाहेर गरिएको छ। साक्षरता र समृद्धिको बीचमा सोझो सम्बन्ध भएको कुरा विभिन्न अनुभवहरू आधारभूत साक्षरता, नागरिकको सचेतना, स्वावलम्बन, समृद्धि, औपचारिक शिक्षा समेत सरकारले विभिन्न कार्यक्रम, परियोजना र अभियानका माध्यमबाट साक्षरता अवसरहरू कोही नछुटुन्, कोही नदोहोरिन् भन्ने नीति अवलम्बन गरेको हो। प्रधानमन्त्री देउवाले नेपालको कोरोना महामारीको नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताए। उनले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकलाई भिसा दिएको बताए। उनले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रण गर्न सरकार सफल भएको बताए। बेलायत सरकारले युरोप, अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ, यो पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। एकातिर भनेदेखिलाई अर्कोतिर यो जेललाई साक्षरता अभियानमा पूर्ण साक्षर गराउनु भएकोमा पनि धन्यवाद दिँदै प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताए। उनले शैक्षिक व्यवस्थापनमा समयानुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निःशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको बताए। उनले साक्षरताको लागि निरक्षर र साक्षरको तथ्याङ्क एकिन गरेर तद अनुरूप थप कार्यक्रम सञ्चालन सरकारले गरिरहेको बताए। सगरमाथा टेलिभिजनका लागि समीर जोशी, काठमाडौँ। प्रधान न्यायाधीशसँगको सम्बन्धका विषयलाई लिएर बहस सुरु भएपछि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमालले राजीनामा दिएका छन्। 3 दिन मन्त्री बनेका हमाल नेपाली कङ्ग्रेसको बाँके जिल्लाका पूर्व सभापति समेत हुन्, तर उनका बारेमा
प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको जिम्मेवारी दिएका गजेन्द्र बहादुर हमालले राजीनामा दिएका छन्। मन्त्री नियुक्त भएको 3 दिनमै उनले राजीनामा दिएका हुन्। प्रधान न्यायाधीशसँगको पारिवारिक सम्बन्धको विषयलाई लिएर बहस सुरु भएपछि मन्त्री हमालले राजीनामा दिएका छन्। यसअघि मन्त्री नियुक्त भएपछि उनले सबैको पारिवारिक सम्बन्ध हुने भन्दै काङ्ग्रेसमा धेरै समय काम गरेको बताएका थिए। उनले विक्रम सम्बत 2035 सालबाट काङ्ग्रेसको राजनीति सुरु गरेको समेत भनेका थिए। म 2025 सालमा म नेपाली काङ्ग्रेसमा लागेको तपाईँ राम्रोसँग ब्रिफिङ म गरिदिन्छु है। मेरो दाइ नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरो जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन। त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको आन्दोलनको पिरियडमा होइन। मैले बाँके जिल्ला टाङमा सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हो नि। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु। अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काट्न छु, अझै पनि मेरो छाती दुख्छ के। मन्त्री हमालले पदबाट राजीनामा दिनुपर्ने कारणका रूपमा भने आफ्ना बारेमा चौतर्फी सुरु भएको बहसलाई देखाएका छन्। उनको नियुक्तिका बारेमा प्रश्न उठेपछि सरकारले समेत बाहिर हल्ला भए जस्तो प्रधान न्यायाधीशसँगको पारिवारिक सम्बन्धकै आधारमा मन्त्री नियुक्त नगरिएको बताएको थियो। त्यसबाहेक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत हमाल काङ्ग्रेसको कोटाबाट मन्त्री बनेको बताएका थिए। तर हमालको सम्बन्धलाई लिएर खास गरी केही कानुन व्यवसायी र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका केही नेताहरूले समेत सार्वजनिक रूपमा टिप्पणी गर्न थालेपछि उनले राजीनामा दिएका छन्। उनले अनावश्यक रूपमा विवादमा फस्न नचाहने भन्दै राजीनामा दिएको समेत बताएका छन्। यसअघि स्वास्थ्य राज्य मन्त्रीबाट प्रधानमन्त्री कार्यालयमा पुर्याइएका उमेश श्रेष्ठले समेत पदबाट राजीनामा दिएका छन्। दुईजनाले राजीनामा दिएसँगै सरकारमा रहेका मन्त्रीहरूको संख्या 23 पुगेको छ भने उद्योग वाणिज्य मन्त्रालयको जिम्मा भने प्रधानमन्त्री शेरबहादुर देउवासँगै रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले बाँकेका 2 महिलाका हत्यारालाई तत्काल पक्राउ गरी कारबाही गर्ने बताउनु भएको छ। गृहमन्त्री खाँडले बाँकेकी नकुन्नी धोबी र निर्मला कुर्मीको हत्यामा संलग्नलाई तत्काल अनुसन्धान गरी कानुन बमोजिम कडा कारबाही गर्ने बताउनु भएको हो। आइतबार सिंहदरबारमा पुगेर महिला अधिकार कर्मीहरूले सो घटनाका दोषीमाथि कडा कारबाही गर्न गृहमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएका थिए। त्यसक्रममा गृहमन्त्री खाँडले पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राज्यको दायित्व हो। कुनै पनि नेपाली जनताले अनाथमा जीवन गुमाउन नपरोस्, त्यसमा हामी गम्भीर छौँ र जनताको जीवन रक्षाको लागि, महिला दिदीबहिनीहरूको रक्षाको लागि राज्य र सरकार चाहिँ गम्भीर छ। यी भएका घटनाहरूको बारेमा थप अनुसन्धान पनि हुन्छ। अब कानुनमा भएको व्यवस्थाको रक्षा गर्ने, कानुनको रक्षा गर्ने पनि हाम्रो दायित्व हो। अब कानुन बमोजिममै कारबाही हुन्छ। गृहमन्त्री खाँडले सरकारले महिलामाथि हुने हत्या, हिंसा लगायतका आपराधिक घटना नियन्त्रण गर्न गम्भीर भएर लागि परेको दावी गर्नुभयो। त्यसक्रममा महिला अधिकार कर्मीहरूले पीडितको न्यायका लागि दोषीमाथि कडा कारबाही गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका थिए। महिला सुरक्षा दबाव समूहकी सुशीला श्रेष्ठले दोषीमाथि कडा कारबाही गरी पीडितलाई न्याय दिन सरकारलाई दबाब दिनु परेको बताउनुभयो। उहाँले सरकारले सो घटनाको अनुसन्धान गरी दोषीमाथि कारबाही गर्न कुनै चासो नदिएको भन्दै भयो। निरपराधीले सजाय नपाउने, त्यसो भन्दा हामी महिला सुरक्षा दबाव समूह हिजोदेखि रखवारी गर्दै आएको छ। महिला अधिकार कर्मीहरूले सो घटनाका पीडितको न्यायको खोजी गर्दै नेपालगञ्जबाट पैदल यात्रा गरी काठमाडौँ आई शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। प्रहरीले बल प्रयोग गरी नियन्त्रणमा लिएको उल्लेख गर्दै तत्काल रिहा गर्न पनि उनीहरूले माग गरेका छन्। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्षमा केपी ओलीलाई नै निरन्तरता दिने सङ्केत गरेका छन्। महासचिव पोखरेलले राष्ट्रिय राजनीति 2 ध्रुवमा विभाजित भएको उल्लेख गर्दै एमालेले नेतृत्व गरेको त्यो ध्रुवलाई सुदृढ बनाउनु पर्ने भन्दै पार्टीको आगामी महाधिवेशनमा पनि केपी ओलीलाई नै पार्टीको अध्यक्ष बनाउने सङ्केत गरेका हुन्। एक रिपोर्ट।
नेकपा एमालेका महासचिव पोखरेलले राष्ट्रिय राजनीतिक दुई ध्रुवमा विभाजित भएको उल्लेख गर्दै एमाले नेतृत्व गरेको त्यो ध्रुवलाई सुदृढ बनाउनु पर्ने भन्दै पार्टीको आगामी महाधिवेशनमा पनि केपी ओलीलाई नै पार्टीको अध्यक्ष बनाउने संकेत गरेका छन्। उनले सत्तारूढ गठबन्धन दलले नेतृत्व गरेको अर्को ध्रुवलाई बलशाली हुन नदिन पनि एमाले नेतृत्वको सो पोललाई बलियो बनाउन जरुरी रहेको बताए। महासचिव पोखरेलले आफूले अब पार्टीको महासचिवमा उम्मेदवारी नदिने घोषणा गरे। विधानमा पनि 2 पटक भन्दा बढी एउटै पदमा उठ्न नपाउने व्यवस्था गरेको र आफ्नो चाहना पनि तेस्रो पटक महासचिव बन्ने नरहेको उनको भनाइ थियो। महासचिव पोखरेलले आफू लगायतका पार्टीको लिडिङ रोलमा रहेका नेताहरू इतिहास, निष्ठा, निरन्तरता र क्षमता सबै हिसाबले पार्टी नेतृत्वका लागि स्वाभाविक दावेदार भएको बताए। नेसनल पोलिटिक्सको अघि 2टा पोलमा पोलराइज भएको छ। एउटा पोलको लिड एमालेले गरेको छ, जुन एमालेलाई केपी ओलीले नेतृत्व गर्नुभएको छ। त्यो पोल मजबुत हुनु जरुरी छ, सुदृढ हुनु जरुरी छ, ताकि यो अर्को पोल जो अवांछित ढङ्गले गतिविधि गरिरहेछ त्यो पोल चाहिँ बलशाली बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसकारणले हामी यो राष्ट्रिय राजनीतिको परिप्रेक्ष्यमा आफूलाई कुन ठाउँमा उभ्याउनु पर्छ त्यसको लागि मानसिक रूपमा हामी तयार छौँ। जहाँसम्म म 2 चोटि महासचिव भएँ, अब के हुन्छ तेस्रोचोटि महासचिव हुन्न, यति चाहिँ ग्यारेन्टी मेरो विधानले पनि दिँदैन, मेरो व्यक्तिगत रूपमा मेरो चाहनाले पनि दिँदैन। तर हामी अरू कुन खालको जिम्मेवारी लिनुपर्ने हो त्यो जिम्मेवारीको लागि म मात्रै होइन, मेरो पार्टीको लिडिङ टिमका हाम्रा हरेक साथीहरू त्यसको लागि तत्पर हुनुहुन्छ। जुनसुकै जिम्मेवारी लिनुपर्दा पनि त्यसको लागि तत्पर हुनुहुन्छ। यसमा कुनै एमालेभित्र यो चाहिँ भन्छ नि हिन्दीमा आनन फानन, यो केही आनन फानन छैन। महासचिव पोखरेलले आगामी मङ्सिरको दोस्रो साता पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुने र त्यसले पार्टी नेतृत्व चयन गर्ने बताए। उनले आफ्नो पार्टी छिटोभन्दा छिटो निर्वाचनमा जाने पक्षमा रहेको बताए। तर त्यसका लागि कांग्रेस वा अन्य दलसँग मिलेर गठबन्धन बनाउने पक्षमा भने आफूहरू नरहेको महासचिव पोखरेलको दाबी थियो। संसदलाई नेतृत्व गर्ने व्यक्तिको भूमिका यी सबै कुरा त हामी देख्दैछौँ। त्यसकारणले ताजा जनादेशमा जानु जरुरी छ, मुलुकको हितमा छ भन्ने हाम्रो भनाइ हो। यो ताजा जनादेशमा जानको लागि अब शेरबहादुरजीसित या नेपाली काङ्ग्रेससित अरू कोहीसित मिलेर अझ कसैले भन्नुहुन्थ्यो सरकारमा जाने पनि पो कुरो छ अरे भन्नुहुन्थ्यो, हाँस पनि उठ्यो मलाई। म सबै साथीहरूलाई भन्छु हामी यसबीचमा पनि सरकारमा गएर अलि आफू बल प्राप्त गर्ने योजनामा छैनौँ, हामी त्यो ठान्दैनौँ, उचित ठान्दैनौँ। तर हामी के हुन्छ भने जति धेरै यो गन्जागोल रहन्छ मुलुकले त्यति धेरै दुःख पाउँछ। त्यसकारणले जति चाँडो ताजा जनादेशमा जाने कुरा हुन्छ भने यो बेटर अप्सन हो भन्ने हामीलाई लाग्छ। तर यो बेटर अप्सन प्राप्त गर्नको लागि पनि कोहीसित हामी गठबन्धन गर्ने, अस्वाभाविक लाग्ने गठबन्धन गर्ने पक्षमा होइन। महासचिव पोखरेलले अदालतलाई राजनीतिक नगर्न चेतावनी दिए। अदालत संविधान अनुरूप नहिटेको दावी गर्दै उनले आपत्ति जनाए। अदालतले पोलिटिक्स गर्ने होइन, अदालत जस्तो हुनु पर्यो। अदालत संविधान अनुरूप र राजनीतिक दल सम्बन्धी कानुन जुन छ त्यो कानुनलाई हेक्का राखेर चल्नुपर्ने हो। तर त्यस्तो भइरहेको छ कि छैन तपाईँहरू आफै हेर्नुहोस्। अब यहाँ त अनेक ढङ्गका हिजो हामी सेटिङका कुरा सुन्थ्यौँ। ती अनेक कामहरू जो भइरहेका छन् वास्तवमा ती सबैलाई एउटा जनतालाई जानकारी दिने हिसाबले सार्वजनिक गरिनु आवश्यक छ भन्ने कुरा म यहाँहरूसित आग्रह गर्न चाहन्छु। अब अहिले अनेक दृष्टान्त कुनै घटना विशेषलाई मात्रै मैले केन्द्रित हुन चाहन्न। अब सरकार गठन कसलाई प्रधानमन्त्री बनाऊ भनेर परमादेश जारी गर्ने अदालत अब के कुरामा संलग्न छ, कस्ता निर्णय गर्दैछ भन्ने खालको कुरा हामी हेर्दैछौँ। त्यो विश्लेषण विवेचना गरेर जनताको बिचमा तपाईँहरूले सार्वजनिक गरिदिनुपर्छ भन्ने कुरा म आफूलाई लाग्दछ र यहाँलाई मैले त्यही अनुरोध पनि गर्न चाहन्छु। महासचिव पोखरेलले आफ्नो पार्टीले देश र जनताको पक्षमा काम गर्न सरकारलाई निरन्तर दबाव दिइरहने प्रतिबद्धता व्यक्त गरे। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्यनिष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिएका छन्। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नियुक्त मन्त्रीहरूलाई पार्टी केन्द्रीय कार्यालयमा बोलाएर इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास लिएको बताए।
उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिए। उनले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराए। कुनै पनि संस्थामा व्यक्तिको छनौट गर्दा व्यक्तिको योग्यता, क्षमता र कार्य सम्पादनमा गरेको उत्कृष्टताको आधारमा गर्न पनि उनले सुझाव दिए। तपाईहरुले इमानदारीताका साथ, कर्तव्य निष्ठाका साथ आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमानदारीता र कर्तव्य निष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईहरुको ध्यान म आकर्षित गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस्, चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईले काम गर्नुहुनेछ। यस अर्थमा राष्ट्रको हित, जनताको हित र संस्थाको हितलाई तपाईले केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने हुन्छ। अध्यक्ष नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुन नहुनेमा जोड दिए। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न उनले निर्देशन दिए। कुनै पनि प्रकारका दुर्व्यसन र आचरणमा जोडिने काम नगर्न उनले निर्देशन दिए। उनले गठबन्धनको भावना अनुसार अन्य राजनैतिक दलसँग पनि समन्वयमा काम गर्न अनुरोध गरे। राजनीतिमा लामो समयदेखि पार्टीको पक्षमा दृढताका साथ उभिएका र भएकाहरू त्यस्तो परिवारहरू छन् भने, अनि पार्टीको पूर्णकालीन कार्यकर्ताको परिवारहरू छन् भने, र त्यसै गरी समाजमा पनि अत्यन्तै अन्याय अत्याचार थिचोमिचोमा भरेका पिछडिएका समुदायहरू, गरिब विपन्न जनताहरू र युवा अलि भरभराउँदा आशा लाग्दा युवाहरू, ती सबैहरूलाई चाहिँ उचित ढङ्गले समायोजन गर्ने तहसम्ममा समायोजन गर्ने कुरामा ध्यान पुर्याउनु हुनेछ। 5 जनाको टिम लिडरको रूपमा एउटा विरोध खतिवडालाई हामीले अहिले पठाइरहेका छौँ। उहाँको लिडरसिपमा मन्त्रीहरूको टिमले सामूहिक रूपमा बसेर छलफल गरेर हाम्रो एउटा राय बनाएर मन्त्री परिषदको बैठकमा प्रस्तुत हुने विषयवस्तुहरूको बारेमा पनि पहिलेदेखि नै एउटा तयारी र धारणा बनाई, पार्टीलाई समेत जानकारी गराई, पार्टीको थप मार्गदर्शनहरू प्राप्त गरी तपाईहरु त्यहाँ प्रस्तुत हुनुहुनेछ। अध्यक्ष नेपालले मन्त्री परिषद बैठकमा आउने विभिन्न विषयवस्तुहरूमाथि अगाडि नै सामूहिक रूपमा बसेर छलफल गरेर साझा राय बनाएर मात्रै प्रस्तुत हुनुपर्ने बताए। सिङ्गो मन्त्री परिषदले गर्ने निर्णयको जस अपजसको भागीदार सबै मन्त्री हुने उल्लेख गर्दै उनले मन्त्री परिषदका विषयवस्तुहरू पार्टीलाई समेत जानकारी गराई पार्टीको मार्गदर्शन लिएर प्रस्तुत हुनुपर्ने बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा दाबी गरेको छ। एक रिपोर्ट। सार्वजनिक लेखा समितिको सभापतिमा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद भरत कुमार शाह छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकको सुरुमै बोल्दै नेकपा एमालेका सांसदद्वय गोकुल प्रसाद बास्कोटा र राजेन्द्र प्रसाद गौतमले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि सो समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने बताएका छन्। पूर्व सञ्चार मन्त्री समेत रहेका सांसद बास्कोटाले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा माग गरे। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्, पालना गरियोस् भन्ने कुरा। यसको अर्थ कि हाम्रो परम्परागत प्रणाली र मर्यादालाई नभत्काइयोस् भन्ने कुरा चाहन्छु र सत्ता पक्षलाई व्यवस्थापन गर्न गाह्रो भएको भए यो समितिको सभापतिज्यूलाई सरकारै बनाउँदा ती समावेश गरेदेखि सजिलो हुन्थ्यो भन्ने पनि म र आफू पनि खुसी हुन्थे भन्ने कुरा पनि म राख्न चाहन्छु।
एमालेका अर्का सांसद गौतमले सांसद बास्कोटाको भनाइप्रति एकबद्धता जनाउँदै संसदीय विधि अभ्यास र परम्परालाई प्रभावकारी बनाउने हो भने पनि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने तर्क गरे। उनले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउन पनि सत्तापक्षले सार्वजनिक लेखा समितिको सभापति लिइराख्न नपाउने बताएका छन्। यसको चाहे पारदर्शिताको चाहे जवाबदेहिताको कुरा गर्नुहुन्छ भने सरकार एउटा अथोरिटी हो भने अथोरिटीलाई संसद या सार्वजनिक लेखा समितिको ठाउँबाट चेक एन्ड ब्यालेन्स गर्ने एउटा विधि अभ्यास परम्परा र यसलाई प्रभावकारी बनाउनका निम्ति त्यसको अगुवाई र नेतृत्व प्रमुख प्रतिपक्षले गर्नुपर्छ भन्ने कुरा म यहाँ दर्ज गर्न चाहन्छु र यसका सन्दर्भमा सम्बन्धित अथोरिटीले को ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। दोस्रो कुरा, त्यसको निम्ति प्रमुख प्रतिपक्षको एउटा रचनात्मक भूमिकाको माग गरिरहेको सन्दर्भमा त्यो भूमिका र रोलहरूलाई पनि स्पष्ट गर्नका निम्ति हाम्रा अभ्यास र परम्पराहरूलाई पनि हामीले फलो गरेर जानुपर्दछ। सभापति शाहले भने यसबारे आफूले धेरै बोल्न नचाहेको प्रतिक्रिया दिए। उनले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको पनि जवाब समेत दिए। सभापति शाहले आफू 2056 सालदेखि संसदमा रहेको तर समितिका विगतका सभापतिहरूले राजीनामा नदिएको प्रसङ्ग उल्लेख गर्दै त्यसै गरेर अघि बढ्ने धारणा व्यक्त गरे। सम्बन्धमा मेरो के भनाइ छ भने म 2056 सालबाट छु यहाँ र सायद राजीनामा गरेको मलाई थाहा छैन। सुन्दाखेरि विपक्षीबाटै आछन्, राजीनामा गरेको थाहा छैन मलाई। गौर प्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नु भयो। त्यहाँदेखि रामकृष्ण हुनुहुन्थ्यो, कसैले छोड्नु। समितिका सभापति शाहले सो सम्बन्धमा संसदमा कुरा उठाउन पनि एमालेका सांसद बास्कोटा र गौतमलाई सुझाव दिए। उनले यस्ता विषयहरू कुरा उठाउन विपक्षीहरूको धर्म भएको टिप्पणी समेत गरे। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव पेश गर्नुभएको छ। आइतबार बसेको बागमती प्रदेशसभाको 9औं अधिवेशनको दोस्रो बैठकमा मुख्यमन्त्री साक्यले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको हो। प्रस्ताव पेश गर्दै उहाँले आफूले प्रतिनिधित्व गर्ने दल नेकपा एमाले विभाजन भएकाले संविधानको धारा 88 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव पेश गरेको उल्लेख गर्नुभयो। प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव पेश भए पनि यस उप सभाको सो बैठकमा कुनै छलफल भने भएन। बागमती प्रदेशसभाको अर्को बैठक कार्तिक 4 गते बिहीबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले आज नयाँ मन्त्री नियुक्त गर्दै 17 सदस्यीय मन्त्री परिषद विस्तार गरेका हुन्, जसमा मन्त्री र 4 राज्य मन्त्री थपिएका छन्। नवनियुक्त सबै मन्त्रीहरूले आइतबार नै प्रदेश प्रमुख कार्यालयमा आयोजित कार्यक्रममा पद तथा गोपनीयताको शपथ लिएका छन्। 6 मन्त्रीलाई प्रदेश प्रमुख अमित शेरचनले र 4 राज्य मन्त्रीलाई मुख्यमन्त्री केसीले शपथ गराएका थिए। काङ्ग्रेस माओवादी जसपाको गठबन्धनबाट गत साउन 28 मा 7 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। राष्ट्रिय जनमोर्चाको विवाद भातृ सङ्गठनहरूमा पनि देखिन थालेको छ। पार्टीभित्रको आन्तरिक विवाद मिलाउन नसकेपछि बिस्तारै बाहिरिन लागेको विवाद झन बढेको छ। जनमोर्चाभित्र वामपन्थी र दक्षिणपन्थीलाई समर्थन गर्ने विषयबाट सुरु भएको विवाद उत्कर्षमा पुगेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी तथा महासचिव मनोज भट्टले पार्टीमा एकलौटी गरेको भन्दै केन्द्रीय सदस्य ललित जागरी समूहले सुदूरपश्चिममा 1 महिना अघि लोकेन्द्र लम्सालको नेतृत्वमा प्रदेश कमिटी घोषणा गरेको थियो। संस्थापन पक्षले भने नन्दराज भट्टलाई प्रदेशको अध्यक्ष तोकेको थियो। त्यसपछिको विवाद झन बढेको छ। अध्यक्ष चित्रबहादुर केसी तथा महासचिव मनोज भट्ट लगायतले यहाँ कार्यक्रम गरिरहँदा समानान्तर कमिटी गठन गर्ने समूहको सहभागिता थिएन। संस्थापनको विद्रोहमा सो कमिटी बनाएसँगै प्रदेश नम्बर 2 मा पनि समानान्तर कमिटी निर्माण भएको छ।
पार्टीमा देखिएको विवाद विद्यार्थी संगठनमा पनि देखिएको छ। अखिल 6 ठाउँमा पनि 2 कमिटी घोषणा भएका छन्। तत्कालीन उपाध्यक्ष रहेका देवेन्द्र कुमारलाई संस्थापन पक्षले अध्यक्ष बनाएको छ भने महासचिव रहेका महेश राज जोशीलाई विद्रोही पक्षले समानान्तर कमिटीको अध्यक्ष बनाएको छ। विद्रोही पक्षले पार्टीलाई सही दिशामा सञ्चालन गर्नुपर्ने आवाज उठाउँदा कारबाहीको भागीदार बन्नुपर्ने भएकाले समानान्तर कमिटी बनाउनु परेको जनाएको छ। राजनीतिक र साङ्गठनिक महत्त्वको विषय उठान गरिरहँदा समेत सङ्गठनको क्रान्तिकारी नीति र सिद्धान्तलाई तिलाञ्जली दिएर दक्षिणपन्थी यात्रातर्फ सङ्गठनलाई धकेल्ने षड्यन्त्रका विरुद्ध हामीले महासचिव महेश राज जोशीको नेतृत्वमा सुदूरपश्चिमको धनगढीमा बन्द सत्रको कार्यक्रम 2078 असोज 23 गते सञ्चालन गरी सम्मेलनमा देशभरिबाट प्रस्तुत गरेका प्रतिनिधिहरूको उपस्थितिमा अखिल 6औं 22औं राष्ट्रिय सम्मेलनबाट विधि र पद्धति बमोजिम केन्द्रीय समितिको निर्वाचन गरिएको छ। मुलुकको पराधीन अस्थिर राजनीतिको संस्कार र प्रवृत्तिबाट देशमा विदेशी हस्तक्षेप दिनानुदिन बढ्दै गइरहेको छ। दार्चुलाका जयसिंह धामीको भारतीय पक्षबाट भएको हत्याका सन्दर्भमा राज्य मौन तथा रमिती भइरहेको छ। देशका सीमा क्षेत्रमा भू अतिक्रमण, नेपाली नागरिकहरूलाई दुर्व्यवहार गर्ने जस्ता कार्यहरू रोकिएका छैनन्। पार्टीले जनजीविकाको सवालमा आवाज उठाउनु पर्ने बेलामा आफ्नै कार्यकर्ताहरूलाई कारबाहीको डन्डा बजाउने काम गरेको भन्दै पार्टी विरुद्ध विद्रोहमा उत्रेको उनीहरूको दाबी छ। नेतृत्व नै वैचारिक रूपमा पतन भइसकेको आरोप समेत उनीहरूले लगाएका छन्। राष्ट्रिय जनमोर्चाको एजेन्डा अनुसार पार्टीले काम गर्न नसकेको बताउँदै विद्रोही नेताहरूले देशभरिबाट विद्रोह हुने दाबी गरेका छन्। चाँडै पार्टीको केन्द्रीय समानान्तर कमिटी समेत निर्माण हुने उनीहरूको दाबी छ। भूतगत मानसिकता र षड्यन्त्रका योजनाका स्वरूप केन्द्रीय समितिमा रहेको महासचिव र अन्य बहुमत केन्द्रीय सदस्यहरूलाई समेत जानकारी नगरेर षड्यन्त्रमूलक ढङ्गले त्यो सम्मेलनलाई हठात रूपबाट बुटोलमा सार्ने निर्णय गरियो र महासचिवले सम्मेलनका सन्दर्भमा अध्यक्षसँग धेरै परामर्श गर्न खोज्नुभयो। पार्टीसँग पनि परामर्शको कुरा भयो र जिल्लामा सम्मेलनहरू सम्पन्न भए सम्मेलन गर्ने दौरानमा पनि उहाँले षड्यन्त्र धेरै गर्नुभयो। त्यसका बावजुद पनि सम्मेलनबाट निर्वाचित भएका पदाधिकारीहरू समेत राष्ट्रिय सम्मेलनका प्रतिनिधि हुन पाएनन्। जिल्लाका अध्यक्ष, सचिव, पदाधिकारीहरू राष्ट्रिय सम्मेलनका प्रतिनिधि हुन नपाउने र गुटका आधारमा निश्चित मान्छेहरू, थोरै सङ्ख्यामा मान्छेहरूलाई जम्मा गरेर बुटोलमा कथित राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने कार्य भइसकेपछि महासचिवको नेतृत्वमा रहेको टिमले त्यो सम्मेलनमा प्रस्तुत हुने राजनीतिक साङ्गठनिक दस्तावेज उप फरक मत छ हाम्रो, त्यस कारणलाई पुनर्लेखन गरिनुपर्छ। विद्रोह गरेर प्रदेशको समानान्तर कमिटी निर्माण गर्नेहरूलाई भने संस्थापन पक्षले कारबाही गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि जग्गा विवादले रूपन्देहीमा झडप, स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश, हिरासतमा थुनुवाको मृत्युपछि सुनसरीमा तनाव। दशैंलाई लक्षित गर्दै काठमाडौँमा 3 तहको सुरक्षा योजना लागू, प्रहरीको परिचालन बढाइयो। र आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गरियो। स्वास्थ्य मापदण्ड अपनाउँदै पर्व मनाउन आग्रह। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 9237 जनाको पीसीआर परीक्षणमा 565 जनामा कोरोना पुष्टि भएको छ। यस्तै 3137 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 13 जना संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। यस्तै 871 जनाले कोरोना जितेका छन्। जीवन राणा भाटको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले आइतबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार नेपालमा थप 596 जना संक्रमित थपिएका छन्। देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9237 जनाको पीसीआर परीक्षणमा 565 जनामा कोरोना पुष्टि भएको हो। त्यसैगरी 3137 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 13 जना संक्रमित थपिएका छन्। आइतबार नै सार्वजनिक भएको विवरणमा थप 10 जना कोरोना संक्रमितको ज्यान गएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11231 पुगेको छ। सोही अवधिमा थप
871 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 15,024 रहेको छ, जसमध्ये 13,859 जना होम आइसोलेसनमा र 1,165 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका सक्रिय संक्रमित मध्ये 322 जना आइसियु र 113 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 234 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अन्य प्रदेशको तुलनामा आइतबार बागमती प्रदेशमा सबैभन्दा बढी 158 जना पुरुष र 113 जना महिला गरी 271 जनामा कोरोना पुष्टि भएको छ। यस्तै कर्णाली प्रदेशमा 1 जना पुरुष र 1 जना महिला गरी 2 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 1 मा 50 जना पुरुष र 38 जना महिला गरी 88 जना, प्रदेश 2 मा 15 जना पुरुष र 2 जना महिला गरी 17 जना, गण्डकी प्रदेशमा 93 जना पुरुष र 68 जना महिला गरी 161 जना, लुम्बिनी प्रदेशमा 41 जना पुरुष र 34 जना महिला गरी 75 जना, सुदूरपश्चिम प्रदेशमा 13 जना पुरुष र 9 जना महिला गरी 22 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमण पुष्टि भएका मध्ये 96.73%ले कोरोनालाई जितेका छन् भने 1.87%मा संक्रमण अझै रहेको छ। कोरोना देखिएका मध्ये 1.40% को मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 31 देखि 40 वर्ष उमेर समूहका धेरै छन् भने 80 वर्ष माथिका वृद्धहरूमा कम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला दिनमा नेपालमा कोरोना संक्रमण दर 60%ले घटेको छ। तर चाडबाडमा घर जानेहरू र किनमेलमा भइरहेको अस्तव्यस्त अवस्थामा जोखिम उस्तै छ। संक्रमण घटे पनि चाडबाडका कारण बजार, बस पार्क र एयरपोर्टमा बढेको अत्यधिक भिडभाडले तेस्रो लहरको खतरा हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। शान्ता दनुवारको रिपोर्ट। बडा दशैं सुरु हुँदै गर्दा जनस्वास्थ्य मापदण्डको उल्लङ्घन गर्ने क्रम हुवात्तै बढेको छ। अधिकांश सर्वसाधारणले भौतिक दूरी पालना गरेका छैनन् भने मास्कको समेत प्रयोग गरेका छैनन्। सर्वसाधारणदेखि उच्च ओहदामा बसेकाहरूको हेलचेक्राइले जोखिम थप बढेको जनस्वास्थ्य विज्ञहरू बताउँछन्। अहिले बजारमा सामान किन्नका लागि सर्वसाधारणको दिनहुँ घुइँचो लाग्ने गरेको छ। टिकट काउन्टरदेखि एयरपोर्ट, खाद्यान्न बजार र अन्य व्यापारिक केन्द्रहरूमा मानिसहरूको भिडभाड निकै बढेको छ। संक्रमण दर 60% भन्दा कम भएपछि प्रतिबन्धहरू खुकुलो बनाए पनि फेरि खतराको घण्टी बजेको चेतावनी जनस्वास्थ्यविदको छ। तर प्रशासन सतर्क रहन आह्वान गर्ने बाहेकको अरू काम गर्न सकिरहेको छैन। अब यो पछिल्लो समयमा दशैं लगायतको जुन चाडपर्वहरू नजिकै छ, त्यो चाडपर्वको सन्दर्भमा बजारमा केही अलि बढी भिडभाडहरू देखिएको कुरामा सत्यता छ र त्यस्ता खालका भिडभाडहरू हुन नदिन र अब भिडभाडमा जाँदाखेरि स्वयं व्यक्तिले पनि पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड पालनाका लागि उहाँहरूलाई पनि हामीले विभिन्न समयमा आग्रह गरिरहेकै छौँ। अब प्रहरीको विभिन्न इकाइहरूबाट पनि विभिन्न बस्तीहरूमा, टोलहरूमा गएर यस सम्बन्धी चाहिँ सचेतना जगाउने, माइकिङ गर्ने, प्रचार प्रसारका कामहरू गर्ने कामहरू पनि भइरहेकै छ। त्यस्तै अब उद्योग वाणिज्य सङ्घ र अन्य चाहिँ व्यावसायिक जुन चाहिँ अब प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको छलफलसँगको छलफलमा पनि तपाईँहरू कहाँ आउने जुन अब ग्राहकहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूको सम्बन्धमा अब तपाईँहरूले अपनाउनु पर्ने जुन चाहिँ सतर्कता छ, पालना गर्नुपर्ने स्वास्थ्यको मापदण्डहरू छ, त्यो पालना गर्न लगाउनुहोस्। भिडभाड कम गर्ने सन्दर्भमा चाहिँ केही भूमिकाहरू यहाँहरूको तर्फबाट पनि खेलिदिनुहोस् भनेर आग्रह पनि गर्ने कामहरू हामीले गरेका छौँ। कोरोना भाइरस संक्रमणको जोखिम अझै पनि कायमै छ। संक्रमण दर कम भए पनि जोखिम कायम रहेकाले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गर्दै आएको छ। कोरोना संक्रमणको जोखिम कायम रहेको समयमा स्वास्थ्य मापदण्ड पालना नगरी अत्याधिक भिडभाड गरे तेस्रो लहर आउन सक्ने चेतावनी विज्ञको छ। कोरोना संक्रमणलाई कम गर्ने अवसर भए पनि यस्ता किसिमका क्रियाकलापले चुक्ने स्थिति सृजना भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। कुनै पनि बेला फेरि ठुलो विस्फोटक हुनसक्छ। हेर्नुहोस्, अब यो त खोप लगायो भन्दैमा पनि अब चाहिँ रोगै लाग्दैन भन्ने पनि ग्यारेन्टी छैन। अलि अब आइसियुमा जानुपर्ने सम्भावना चाहिँ कम हुन्छ भन्ने मात्रै हो। तर फाट्टाफुट्ट चाहिँ अब चाहिँ आइसियुमा पनि गइसकेको, अब कसैको चाहिँ मृत्यु भएको पनि अनि दुःखद अब चाहिँ निधन भएको पनि कुराहरू आइरहेको छ। त्यसो भए हुनाले चाहिँ हामीले चाहिँ यो मास्क छोड्ने, भिडभाड गर्ने कामबाट चाहिँ परै बस्नुपर्छ। त्यो चाहिँ अनि चाहिँ सबैले यसमा चाहिँ हामीले चाहिँ जिम्मेवारी लिनुपर्छ। यो सेवाग्राहीले पनि चाहिँ यसमा जिम्मेवारी लिनुपर्छ। अनि चाहिँ त्यो चाहिँ सेवा प्रदायकहरूले पनि चाहिँ यसमा चाहिँ अनि चाहिँ जिम्मेवारी लिएर अनि चाहिँ आफ्नो जिम्मेवारी हामीले निर्वाह गर्यो भने, नागरिकको हिसाबले नागरिकहरूले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने यसको चाहिँ जोखिम चाहिँ धेरै हदसम्म घटाउन सकिन्छ।
दैनिक संक्रमितको संख्या 1000 देखि 1200 को दरमा देखा पर्दै आएको छ। यस्तो अवस्थामा सचेत हुनुको विकल्प नभएको विज्ञहरू बताउँछन्। कोरोना महामारी कायम रहेकाले अनिवार्य रूपमा सामाजिक दूरी, सही रूपमा मास्कको प्रयोग र हातको सरसफाइमा सबैले जोड दिनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। तर कतिपयले भने खोप लगाउनेको संख्या बढ्दै गएको र धेरै जसोमा हर्ड इम्युनिटी बनेकाले अब कडिकराउ नगरी ढुक्कले चाडपर्व मनाउन दिनुपर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। बुटवलको मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले एक सूचना जारी गर्दै आज 4 बजेदेखि मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको जानकारी दिनुभयो। बुटवल वडा नम्बर 17 र 18 मा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्र कोरिडोरको अतिक्रमण हटाउने क्रममा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन गोली चलाइएको थियो। झडपमा 6 जना घाइते भएको जनाइएको छ। प्रशासनका अनुसार पूर्वमा तिनाउ नदी, पश्चिममा हरिहरपुरको खेतीयोग्य जमिन, उत्तरमा शिवनगर, रानीगञ्ज बस्ती र दक्षिणमा बुटवल उपमहानगरपालिका 18 स्थित औद्योगिक करिडोरसम्म निषेधाज्ञा जारी गरिएको छ। यस विषयमा थप कुराकानी गर्न हाम्रो सहकर्मी मीना भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मीनाजी हामीलाई सुन्दै हुनुहुन्छ? हजुर हजुर केशवजी, यो बुटवलमा जग्गा विवाद सम्बन्धमा झडप हुँदा त्यहाँ कर्फ्यू आदेश जारी गरिएको छ। अहिलेको अवस्था कस्तो छ? केशवजी, जुन आज बुटवलको मोतीपुर औद्योगिक क्षेत्रमा जग्गा अतिक्रमण गरी बस्ने व्यक्तिहरू र प्रहरी बीच झडप हुँदा यहाँ ठुलो सङ्ख्यामा जुन व्यक्तिहरू घाइते भएका छन्। यसमा अब अहिले 3 जनाको मृत्यु भएको भन्ने खबर आएको छ, तर प्रशासनले भने पुष्टि गरिसकेको छैन। प्रशासनले जुन जग्गा औद्योगिक क्षेत्रको जुन जग्गा अतिक्रमण गरी त्यहाँ अस्थायी रूपमा घर टहराहरू निर्माण गरी बसोबास गर्न लागेका ती व्यक्तिहरूको घर रातिको समयमा गएर भत्काएको र दिउँसो उनीहरू आक्रोशित भएर प्रहरीमाथि ढुङ्गामुढा गर्दाखेरि प्रहरीले 3 दर्जन हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली चलाएको थियो। यसमा गोली लागि घाइते भएका 3 जनाको मृत्यु भएको छ। अहिले अवस्था भन्नुपर्दा अहिले प्रशासनले यहाँ कर्फ्यू लगाएको छ। साँझ 4 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि बुटवल 17 र 18 का पर्ने क्षेत्रहरूमा अहिले यहाँ निषेधाज्ञा लागू भएको छ भने जुन मीनाजी त्यहाँ जो घर टहरा बनाएर बसिरहनु भएको थियो उहाँहरूको माग चाहिँ के हो? उहाँहरूको माग चाहिँ कस्तो भने विभिन्न जिल्लाबाट आएर हाम्रो कुनै पनि ठाउँमा हाम्रो जग्गा छैन, हामी सुकुम्बासी हौँ, यहाँ जग्गा छ, यो नदी उकाठको क्षेत्रमा हामी बसोबास गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ भने जुन जग्गा जुन 72 सालमा औद्योगिक करिडोरका लागि यहाँ जग्गा छुट्याइएको थियो, करिब 1000 बिघा जग्गा छुट्याएकोमा अहिले 300 बिघा जग्गा चाहिँ अहिले कब्जा भएको अवस्था छ। यसले गर्दाखेरि यो जुन जग्गामा अहिले उद्घाटनसम्म भएर अहिले निर्माणाधीन अवस्थामा रहेको यो औद्योगिक करिडोर हो। यो करिडोर अब निर्माण भएपछि विभिन्न क्षेत्रमा छरिएर रहेका औद्योगिक क्षेत्र कल कारखानाहरूलाई चाहिँ एकमुष्ट एक ठाउँमा राख्न भनेर जुन सरकारले ल्याएको नीति थियो, यो नीति विपरीत यहाँ अहिले जग्गा कब्जा गरिरहेको अवस्था छ। केशवजी, हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी मीना ढकाल। हामीलाई जानकारी दिनुहुँदै रूपन्देहीको मोतीपुर क्षेत्रमा जग्गा सम्बन्धी विवाद हुँदा त्यहाँ झडप भएको छ र स्थिति नियन्त्रणमा ल्याउनका लागि कर्फ्यू आदेश जारी गरिएको छ। अब बाँकी समाचार। दशैंमा काठमाडौँ उपत्यकामा हुन सक्ने विभिन्न अपराधलाई नियन्त्रण गर्न प्रहरीले विशेष सुरक्षा योजना बनाएको छ। दशैंको मौका छोपेर पाकेटमारी, चोरी लगायतका आपराधिक घटना बढ्न सक्ने भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँले पर्याप्त प्रहरी परिचालन गरेको हो। यसका लागि प्रहरीले 3 तहको सुरक्षा योजना बनाएको जनाएको छ। अमृत ढकालको रिपोर्ट। हरेक वर्ष जस्तै यस वर्ष पनि प्रहरीले चाडपर्वलाई लक्षित गरेर काठमाडौँको सुरक्षा व्यवस्थालाई कडा पारेको छ। प्रहरीले काठमाडौँमा हुन सक्ने चोरी, पाकेटमार, लुटपाट लगायतका आपराधिक क्रियाकलाप नियन्त्रण गर्न व्यापक प्रहरी परिचालन गरेको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले सुरक्षाको लागि 3 तहको सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। 3वटा लेयरमा हामीले चाहिँ सुरक्षा व्यवस्थापन गरेका छौँ। जस्तो नाकाहरूको एउटा आउटर रिङका रूपमा छ भने मुख्य नाकाहरूकोमा चेक जाँच हामीले व्यापक रूपमा 24 घण्टा बढाएका छौँ। त्यसै गरी रिङ रोड बाहिरको र नाकाहरूको बिचको जुन पार्ट छ त्यसमा पनि हामीले चाहिँ एउटा इन्टरमिडिएट लेयर भनेर त्यसरी चाहिँ नामाकरण गरेका छौँ। र त्यसपछि कोर रिङ भनेर रिङ रोडभित्रका एरियाहरूमा चाहिँ हामीले 3टा लेयरमा सुरक्षा व्यवस्थापन गरेका छौँ। यसलाई फोकस गरेर हामीले चाहिँ व्यापक रूपमा प्रहरी गस्ती, सादा पोसाकको परिचालन, त्यसै गरी चाहिँ चेक पोइन्टहरू व्यापक रूपमा राखेछौँ। अनि मोबाइल गस्ती, क्युआरटीहरू होइन, त्यसै गरी चाहिँ अब पैदल गस्तीहरू, फुट पटलहरू व्यापक रूपमा हामीले बढाएको अवस्था छ। प्रहरीले भिआइपी सिक्युरिटी, बैंक वित्तीय संस्था तथा आर्थिक कारोबार हुने स्थानहरू सहितका दर्जनौं स्थानलाई निगरानीमा राख्दै 3500 भन्दा बढी प्रहरी परिचालन गरेको छ। सिक्युरिटीको मुभमेन्टमा चाहिँ सुरक्षा व्यवस्था एउटा मिलाएको छौँ। त्यसै गरी चाहिँ अब विभिन्न बैंक वित्तीय संस्था र आर्थिक कारोबार हुने ठाउँलाई लक्षित गरेर त्यहाँ पनि हामीले सादा पोसाक परिचालन सहितको युनिफर्म पुलिस पनि व्यापक रूपमा पैदल गस्तीहरू परिचालन गरेको अवस्था छ। र त्यसै गरी चाहिँ अब यो महत्त्वपूर्ण स्थानहरू, भाइटल इन्स्टलेसनहरू कहाँ कहाँ छन् तिनीहरूको पनि सुरक्षाको लागि प्रहरीले सम्पूर्ण एरिया कभरेज हुने हिसाबले हामीले लगभग 3500 प्लस प्रहरी जनशक्ति परिचालन गरेका छौँ। सुरक्षाको लागि शङ्कास्पद 400 स्थानमा सीसी क्यामेरा समेत जडान गरिएको छ। सवारी साधनको भाडामा हुने ठगी, जुवातास खेलाउने, चोरीका घटना भए तत्काल प्रहरीलाई खबर गर्न समेत प्रहरीले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कङ्गोमा डुङ्गा दुर्घटना हुँदा 50 जनाको मृत्यु, 60 बढी बेपत्ता, 49 जनाको सुरक्षित उद्धार। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र भारत भिड्दै खेल आफ्नै पक्षमा ल्याउने नेपाली खेलाडीको दाबी। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनताको आवश्यकता अनुसार काम गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने दाबी। चौतर्फी आलोचनापछि उद्योग मन्त्री हमालले दिए राजीनामा, आम रूपमा प्रश्न उठेपछि नैतिकताका आधारमा राजीनामा दिएको भनाई। इमान्दारिताका साथ जनअपेक्षित काम गर्न नवनियुक्त मन्त्रीहरूलाई नेता नेपालको निर्देशन, विवादित नबन्न र जवाबदेही काम गर्न सुझाव। जग्गा विवादले रूपन्देहीमा झडप, स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश, हिरासतका थुनुवाको मृत्युपछि सुनसरीमा तनाव। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र भारत भिड्दै खेल आफ्नै पक्षमा ल्याउने नेपाली खेलाडीको दाबी। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।